नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। यो टेलिभिजनको विशेष कार्यक्रम विशेष सन्दर्भमा आज हामी राजनीतिक विश्लेषक अधिवक्ता पनि हुनुहुन्छ, खास गरी नागरिकता लगायतका कैयन विषयवस्तुमाथि आफ्नो विज्ञता प्रस्तुत गर्दै जनमानसमा एक किसिमको आफ्नो पहिचान बनाउन सफल एसके तिमिल सिन्हा आजको अतिथि हुनुहुन्छ। उहाँसँग खास गरी भुटानी शरणार्थी प्रकरणले जुन परिस्थिति सिर्जना गरेको छ, लहरो तान्दा पहरो गरिदिएको अवस्था र यहाँसम्म पुग्दा अब यो प्रकरण रोकिन्छ या अगाडि बढ्छ, यसमा कानुनलाई जसरी अब कुन मुद्दा लाउने भन्ने प्रहरीभित्रै विवाद देखिएको छ। ठगी, सङ्गठित अपराध या यो चाहिँ कृत्य। तर यसका अलावा पनि मुद्दाहरू छन् जहाँ मानव बेचबिखनका कुराहरू आउँछन्, राज्य राष्ट्र विरुद्धको अपराधका विषय छन्। यी विषयहरूका निम्ति फेरि भने गम्भीरतापूर्वक जानुपर्ने हुन्छ, तर त्यहाँसम्म प्रहरीको अहिलेको प्रारम्भिक अनुसन्धान पुगेको देखिन्न। यो प्रकरणलाई नागरिक समाज र जनस्तरबाट कसरी हेरिएको छ, एउटा विषय। दोस्रो विषय, नागरिकता जस्तो महत्त्वपूर्ण विषय यतिखेर फेरि चर्चाको केन्द्रमा छ। अघिल्लो सरकार, खास गरी शेरबहादुर नेतृत्वको सरकार रहँदा देउबाजीको सरकारको नेतृत्वको बेला तल्लो र माथिल्लो सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट पास भएर एकपटक होइन दुई पटक नागरिकता विधेयक पास भयो। तर तत्कालीन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले भने त्यसलाई ब्लक गरिदिनु भयो, अर्थात् रोकेर राखिदिनु, होल्ड गरिदिनु भयो। तर फेरि एकपटक यो परिस्थिति आएको छ। नयाँ राष्ट्रपति रामचन्द्र पौडेल जब उहाँ त्यहाँ पुग्नुभयो, त्यसपछि भने अहिले फेरि यो विषय चर्चाको केन्द्रमा छ। यसलाई एज इट इज हिजोकै नागरिकता विधेयकलाई प्रमाणीकरण गर्ने या फेरि यसलाई चाहिँ दर्ता प्रोसेसबाट सम्मानित संसदमा लगेर बहस गरेर फेरि यसलाई चाहिँ समितिमा लगेर छलफल गरेर पास गर्ने के होला भन्ने विषय रह्यो एउटा विषय। या यो नागरिकता विधेयकमा यति धेरै विवाद किन, या यो दिँदा किन अब आपत्ति, दोस्रो विषय। तेस्रो विषय, वर्तमान सत्ता गठबन्धन राजनीतिक रूपमा हेर्दा ऊ अङ्कगणितीय रूपमा 32 सिटे प्रधानमन्त्री हुनुहुन्छ, खास गरी उसको पार्टी नेकपा माओवादी केन्द्र। तर उसको घटक अहिले जो गठबन्धन दलहरू देखिएका छन्, खास गरी सरकार सम्बद्ध यो कोलिसनका चाहिँ पार्टनरहरूमा चाहिँ कैयन पार्टीहरूमा सत्ता बचाउनका निम्ति या भनौँ गिभ एन्ड टेकको अवस्थामा रेशम चौधरी लगायतका मुद्दाहरूलाई फेरि एकपटक विधेयकलाई संशोधन गरेर सदनमा लग्ने र त्यसमार्फत चाहिँ कानुनी रूपमा चाहिँ अदालतमा विचाराधीन मुद्दाहरूलाई आम माफी दिने गरी चाहिँ यो प्रोसेस गरिरहँदा यसले राजनीतिक रूपमा के सन्देश दिन्छ या यस्तो किन गरिँदैछ? आज यिनै 3-4वटा विषयमा हामी संवाद गर्नेछौँ। म आजको अतिथि अधिवक्ता, कानुन व्यवसाय पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, प्रबुद्ध व्यक्ति एसके तिमिल सिन्हा, उहाँलाई म वेलकम गर्न चाहन्छु। एसके सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। अब कुरा गरौँ प्रकरणकै विषय। तपाईँले देखिरहनु भएको छ काण्डै काण्डको देश छ, हेर्नुहोस् यो विडम्बनाको देश भन्नुपर्छ बेला बखतमा। हामी अब प्रकृति र सार्वभौमताका हिसाबले हेर्ने भने त हामी गर्व गर्छौँ, तर फटाइका हिसाबले हेर्ने भने त हामी त लाजमर्दो अवस्थामा छ। आज अन्तर्राष्ट्रिय जगतमा बदनाम भएको अवस्था छ। एक काण्ड होइन, दुई काण्ड होइन, काण्डै काण्ड छ। यो भुटानी शरणार्थी प्रकरण जुन नक्कली बनाउने, नेपाली नागरिकलाई भुटानी बनाउने, ल हेर्नुहोस्, एउटा नेपाली नागरिकलाई रिफ्युजी गरेर लगेर गएर चाहिँ उसलाई थर्ड कन्ट्री पुर्याउने एक किसिमको यो सङ्गठित रूपमा गरिएको एउटा जाल, परपञ्च, ठगी, कृत्य सबै देखिन्छ यसमा। यो प्रकरणलाई नागरिक समाजको हैसियतबाट या तपाईँहरू कसरी हेर्नु भएको छ? यो प्रकरण जब आयो बाहिर यति ठुलो जालो होला भन्ने लागेको थियो, थिएन? या यस आइसकेपछि अब अनुसन्धान हुन्छ कि हुँदैन पनि लागिरह होला, होइन यो पक्रिँदैन गफै हो भन्ने लागि पनि रहेको थियो होला। तर प्रहरीको इनिसिएसन र आज प्रहरीको तदारुकताले यो स्थिति पुगेको छ। यो प्रकरणलाई आजसम्म कसरी हेर्नु भएको छ प्लिज? धन्यवाद सर। यसलाई डिफ्रेन्ट भिन्न भिन्न किसिमको डाइमेन्सनले हेरौँ न त। एकातिर सरकारमा बसेर सरकार सञ्चालन गर्ने मानिसहरू राज्य विरुद्धको अपराध गर्दै रहेछन्। कसरी राज्य विरुद्धको अपराध भन्नुहुन्छ भने मुलुकी फौजदारी संहिताको दफा 51 को उपदफा 2 बमोजिम कुनै पनि व्यक्तिले कुनै पनि मुलुकको अन्तर्राष्ट्रिय जगतमा छवि बिगार्ने काम, बदनाम गर्ने काम र घृणा फैलाउने काम गर्छ भने त्यो राज्य विरुद्धको अपराध हुन्छ भनेर स्पष्ट रूपमा भनेको छ। हेर्नुहोस् है, सरकारी तहबाट हेर्दाखेरि सरकारमा बस्ने, सरकार सबैको अभिभावक सरकार हो। सरकारमा बस्ने मानिसहरू मुलुकको छवि बिगार्न लागे, एउटा त्यो डाइमेन्सनले हेरौँ। अर्को सरकारमा बस्ने मानिसहरू नै मानव तस्करीमा संलग्न छन्। भ्रष्टाचार भइहाल्यो, ठगी भइहाल्यो, सङ्गठित अपराध भइहाल्यो, अपराधै अपराध कुकर्ममा संलग्न छन्। एकातिर त्यो छ, अर्कोतिर बिचमा मानव तस्करहरू छन्।
मानव तस्करहरू छन्। मानव तस्करहरूले यो त ठुलो ठुलो मुलुकमा भुटानी शरणार्थी बनाएर लाने विषय भयो, तर मानव तस्करहरूले त खाडीका मुलुकहरूमा पनि मानिस बेचेका छन्, चेलीबेटीहरू पनि बेचिएका छन्, हामीले प्रष्ट रूपमा देखेका छौँ हो। अर्को चाहिँ छिमेकी मुलुकमा पनि कोठीमा पनि बेचिएका छन् भन्ने प्रशस्त हामीले सुनिराखेकै विषय हो, त्यो पुष्टि नै गरिराख्नु पर्दैन। अर्को बालबालिकाहरू पनि तस्करी भइराखेको छ भन्ने विषय पनि हामीले सुनेको छौँ। भनेपछि यसमा फेरि संलग्नता कसको छ? सरकारमा बस्ने मानिसहरूको संलग्नता छ एकातिर, त अर्कोतिर फेरि नेपालका नागरिकहरू, वास्तविक नागरिकहरू 10 लाख 20 लाख 50 लाख एउटा परिवारले त 1.5 करोड पनि दिएछ। त्यो 1.5 करोड परिवार दिनेको मानिसको प्रोपर्टी त 1.5 करोड मात्रै त थिएन। तिनीहरू नेपालमा बस्न नसक्ने अवस्थामा पुगे, नचाहने अवस्थामा पुगे, उनीहरूको विदेश मोह यसरी झाँकिएर गयो। भनेपछि यो अवस्था कसरी आयो समाजमा? समाजमा कसरी आयो यो अवस्था? त 4 करोड 5 करोड 6 करोड 1.5 करोड एउटा परिवारले दिन्छ भने त्यस्तो परिवारसँग त त्योभन्दा धेरै जथा जग्गा जमिन सम्पत्ति छ, एसेट छ भनेपछि यो मुलुकमै बस्न नसक्ने, यो मुलुकप्रति नै वितृष्णा भएको हो, यो मुलुकमै के गरेर खान नसक्ने अवस्था आज कसरी सिर्जना भयो? अहिले तत्कालको अपराधको कुरा एउटा छ, त्यो राज्य विरुद्धको अपराध छ। यो काण्डमा जस्तो यो लोभ प्रलोभन लाग्छ कि सर यो सङ्गठित रूपमा चाहिँ यो किसिमको जाली गरौँ भन्ने एउटा गिरोह नै सक्रिय भएर चाहिँ राजनीतिक नेताहरूलाई यसको चपेटामा पारेको देखिन्छ कि या राजनीतिक दलहरूले नै यो किसिमको अफर गरेर बिचौलियाहरूले चाहिँ काम गरेको देख्नुहुन्छ तपाईँको नजरबाट? भलै अब यो फेरि प्रहरीको अनुसन्धानको विषय हो, त्यो एउटा बाटो प्रहरीले गर्ने अनुसन्धान छँदैछ। तर हामीले नाङ्गो आँखाले हेर्दा के देख्छौँ भने यही मुलुकमा रातो पासपोर्ट बेचिएको हो कि होइन? विगतमा यही मुलुकमा विदेशबाट आउने मानिसहरूले सुनधारामा चाहिँ अमेरिकन पासपोर्टको कारोबार पनि भयो, रातो पासपोर्ट पनि बेचियो। ती मान्छेहरू अहिले सरकारमै छन्, रातो पासपोर्टवाला मान्छेहरू सरकारमै छन् हो। अनि फेरि एकातिर त्यो एउटा कुरा भयो, अर्कोतिर अर्को गिरोह के संलग्न छ भने अमेरिका जानको लागि मानिसहरू 30 40 50 लाख प्रयोग गरेर, गलत बाटो प्रयोग गरेर पनि अमेरिका जान्छन्, त्यो गिरोह पनि संलग्न छ। भनेपछि नेपालमा गरी खाने अरू उद्योग धन्दा कल कारखाना अरू व्यवसाय केही पनि छैन, जे जति मानिसहरू अरू ठगभन्दा अलिकति यो डिफ्रेन्स ठग यसर्थ देख्यो कि एउटा अर्को देशको नागरिक बनाएर नेपालमा शरणार्थी भएकाहरूलाई चाहिँ नेपाली नागरिकलाई तिमी शरणार्थी बनाइदिन्छु, तिमी अमेरिका जान पाउँछौ, तिम्रो भविष्य उज्जवल हुन्छ, तर तिमीले त्यस बापत यति रकम चाहिँ हामीलाई दिनुपर्छ, किनभने हामीले यो सेटिङ माथिसम्म मिलाउनु पर्ने छ, मन्त्री प्रधानमन्त्रीसम्म पुग्छ, तिम्रो काम हुन्छ, तिमीले यति गर्नुपर्छ। मान्छे प्रलोभनमा मान्छे सपना बाडियो, सपना देखेपछि हुन्छ। यो सबै काम फत्ते गर्न कसको ग्रिन सिग्नल या कसको बढी चाहिँ यसमा हात देख्नुहुन्छ तपाईँ? तलको बिचौलिया नेतृत्व, यो अहिलेका जो गृहमन्त्री या जसलाई गृहमन्त्रीको चाबी सुम्पेको थियो गृहप्रसाद सुनवती, या त्योभन्दा माथि? त्यो त सरकारमा बस्ने सरकार सञ्चालक मानिसहरूको संलग्नता नभइकन यो कुराको त उठानै हुन सक्दैन। त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा एउटा आयोग बनेको रहेछ, त्यो आयोग मार्फत मान्छेहरू चाहिँ इन्ट्री भए। भनेपछि त त्यो आयोग बनाउनको लागि मन्त्री परिषदले निर्णय गरेको छ, भनेपछि त सरकार सञ्चालकहरू यहाँ जिम्मेवार भए। सरकार बिचमा अब यसको विषयको उठान कसरी भयो? त्यो अझै खोजबिनको विषय हो। विषयको उठान भनेको ठगी भयो। जस्तो मैले तपाईँले मलाई भन्नुभयो यो गर्ने, मैले भने हुन्छ, तपाईँलाई मैले लेने देनेको कुरा भयो, मैले तपाईँलाई दिनुपर्ने भयो, मैले दिएँ तर मेरो काम भएन, अनि म ठगिएँ, मैले मुद्दा हालेँ। अहिलेसम्मको प्रकृति हेर्दा यो देखिन्छ। तर तपाईँले के भन्नुभयो? मैले होइन, मभन्दा माथिबाट यो भएको भनेर यो च्यानल आएको देखिन्छ। सर, त्यो एउटा सामान्य मान्छेलाई तपाईँ भए पनि म भए पनि त्यही ठाउँमा हामी राखौँ। हामीलाई अमेरिका पठाइदिन्छु भनेर त कसैले प्रलोभन दियो, त्यहाँ बिचौलिया आयो, त बिचौलियालाई यसरी अमेरिका अथवा विदेश मानिस निर्यात गर्न सकिन्छ शरणार्थीको रूपमा भन्ने कुरा, त्यो आइडिया कहाँबाट आयो? त्यो आइडिया कहाँबाट आयो? त्यो आइडिया त निश्चित रूपमा यो काम गर्न सकिन्छ भन्ने त त्यो त सरकार सञ्चालन गर्ने कि ब्युरोक्रेसी कि पोलिटिकल, यो दुई किसिमको मानिसहरूबाट मात्रै त आउँछ। एउटा त ब्युरोक्रेसी हुन्छ त्यहाँ, अर्को चाहिँ पोलिटिकल म्यानहरू चाहिँ मिनिस्टर प्राइम मिनिस्टरहरू हुन्छन्, अर्को सल्लाह एडभाइजरहरू हुन्छन्, तिनीहरू पनि पोलिटिकल म्यानहरू हुन्। त यो विषयको उठान म त्यो कुरा गर्दैछु। यता तलको पैसा उठाउने कुरा एउटा कुरा भयो,
ठगी गर्ने एउटा कुरा भयो, सङ्गठित अपराधको कुरा त्यो पछि भयो। तर यो विषयको उठान अहिले यो उत्खननको कुरा होइन। त्यति बेला यसरी रकम सङ्कलन गरौँ, यसरी ठगी गरौँ भन्ने विषयको पैसा सङ्कलनसँग सम्बन्धित छ नि। यसरी आय आर्जन गरौँ भनेको त उनीहरू त आम्दानीको स्रोत खोजेका होइनन्। उद्योग धन्दा कल कारखाना अर्थोक गरेर होइन, मान्छे यसरी तस्करी गरेर मान्छे बेचेर एउटा नागरिकलाई गैर नागरिक बनाएर एउटा नागरिकलाई अनागरिक बनाएर यसरी पनि आय आर्जन गर्न सकिन्छ भन्ने विषयको उठान कसरी भयो? एउटा सामान्य मान्छेले त्यो गर्न सामान्य मान्छेले मलाई जानु पर्यो भने मैले बिचौलियालाई भनेर बिचौलिया मार्फत त्यो काम हुन्छ कि त्यो माथिको सेटिङबाट तल हुन्छ? त्यो त माथिको सेटिङबाट भयो हेर्नुहोस्। त्यसकारण अपराधीहरू त माथि छन् नि, अपराधीहरू त माथि छन्, तलको मान्छेले त सेटिङ मिलाएर यो सबै खालि पैसा उठाउने काम मात्र उसको। बिचको मान्छेले त ल यस्तो छ भनिसकेपछि जाने मान्छे खोज्यो भने बिचौलियाहरूले मान्छे एजेन्टको रूपमा चाहिँ त्यो त मेडिएटरको रूपमा। पब्लिकले चाहिँ नेतालाई सम्पर्क गर्न सक्दैन, चिन्दैन। उसले चिन्ने भनेको त्यो एजेन्टलाई होइन, चिने पनि फेरि नेताले र जसले घुस खान्छ, जसले ठगी गर्छ, जसले चाहिँ गैर कानुनी काम गर्छ उसले सोझै क्लाइन्टसँग सम्पर्क गर्दैन। त्यसमा मेडिएटर चाहिन्छ, ऊ देखिँदैन, ऊ पर्दा पछाडि हुन्छ। बिचको मेडिएटर देखेका अहिले जो पक्राउ परेका कयौँ 7-8 जना जो हुनुहुन्छ, जस्तो केशव दुलाल भो, तपाईँको सानु भण्डारी, यी लगायतका व्यक्तिहरूले काम गरेको देखिन्छ। यसमा पोलिटिकल रूपमा त्यो तहमा पुगेको व्यक्ति जस्तो डाक्टर टोपबहादुर राईमाझी फरार देखिनुभयो, डाक्टर इन्द्रजित राईहरूको त्यहाँ संलग्नता कुरा आयो, खास गरी हाम्रो सुरक्षाविदहरूको। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल हुँदा यो कार्यदल बनेको देखिन्छ। त्यसपछि गएर दोस्रो गृहमन्त्री बन्नुहुन्छ बालकृष्ण खाँड, त्यो बेलाको सचिव टेकनारायण पाण्डे जोडिनु भएको छ। यो सबै घटनाक्रम हेरियो, यति मात्रै हो सर यो बालकृष्ण खाँड या टोपबहादुर राईमाझी या बादलको छोरा या फलानो मात्रै हो या लाग्छ, या योभन्दा अझै लहरो तान्दा पहरो गर्जिनेवाला छ? बादलको छोरा, टोपबहादुरको छोरा अनि अरूका छोराहरू पत्नीहरू त बिचौलिया मात्रै हुन् सर। यिनीहरू त बिचौलिया हुन् नि त, मेडिएटर पैसा उठाउने त होइन, काम गर्ने मान्छे अरू छन्, पैसा दिने अर्को छन्। यिनीहरू त बिचमा बसेर काम गर्ने मानिसहरू हुन्। अब माथि त सरकार सञ्चालक भनेको त गृहमन्त्री पनि एउटा जिम्मेवार, गृह सचिव पनि जिम्मेवार मान्छे भयो टेकनारायण पाण्डे, अनि त्यसपछि गृहमन्त्रीहरू भयो। गृहमन्त्रीबाट अनि बल्ल प्राइम मिनिस्टरलाई कन्भिन्स गरेर बल्ल अनि तब न यो काम हुन्छ। गृहमन्त्री एक्लैले गर्न सक्छ भन्ने लाग्दैन तपाईँलाई? सम्भवै छैन। होइन, प्रधानमन्त्री नत्र मन्त्री परिषदको निर्णय चाहिँ के गृहमन्त्रीको निर्देशनमा हुन्छ त? गृहमन्त्रीले जे चाह्यो प्रधानमन्त्रीले, अर्थात् सोझो अर्थमा प्रधानमन्त्रीले नचाहिकन त्यो विषयवस्तु नबुझिकन मन्त्री परिषदको निर्णय सम्भव छ कि छैन? सम्भव छैन भनेपछि त प्रधानमन्त्री त्यति बेला जोसुकै होस्, कखगङ्गा जोसुकै होस्, तर प्रधानमन्त्री कसरी कन्भिन्स भयो त? उनले चाहिँ मलाई थाहा थिएन भनेर भन्न पाइन्छ? जस्तो बालुवाटार काण्डमा माधव नेपाल र बाबुराम भट्टराईहरू जोडिए, उनीहरू नीतिगत निर्णय गराए हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2074 को दफा 4 को ख बमोजिम नीतिगत निर्णय गराए। त्यहाँ पटक निर्णय गरेका छन् ती भ्रष्टाचारका काण्डहरूमा। त प्रधानमन्त्रीलाई थाहा नभइकन कुनै निर्णय त्यहाँबाट हुन्छ कि हुँदैन? त थाहा हुन्छ भनेदेखि यो विषयवस्तु के हो त? तर यो यसमा उहाँहरूको रायले मात्रै यो भयो लाग्छ कि सर कारोबार पनि त्यहाँसम्म पुग्यो लाग्छ तपाईँलाई? आर्थिक लेनदेनको कुरा आयो क्या अब सबैभन्दा बढी अनुसन्धानको विषयमा अहिले, जस्तो अडियो प्रकरण आयो, रकम बुझाएकासम्मका कुराहरू आए। डाक्टर आर्जु राणा देउवा र तपाईँको मन्जु खाँड लगायतका व्यक्तिहरू जो जोडिए, परिवारका व्यक्तिहरू। अब अहिले प्रहरीले अनुसन्धान गर्दैछ सर। प्रहरीको अनुसन्धानले तपाईँले भने जस्तो यो प्रोफाइलसम्म र गृहमन्त्री र प्रधानमन्त्री भन्दै हुनुहुन्छ हामी त्यो नेक्ससलाई तोड्छौँ, त्यो नेक्सससम्म पुग्छौँ र हामी पक्रिन्छौँ भनेर भनिरहनु भएको छ। त्यो विश्वास गर्ने ठाउँ छ कि छैन सर, के लाग्छ तपाईँलाई? नेपाल सरकारकै विश्वास छैन मानिसहरूलाई। मूल त नेपाल सरकार हो। नेपाल सरकारको मानिसहरू र नेपाली नागरिकलाई आजको मितिमा नेपाल सरकारको विश्वास छैन। हामी नेपाली हौँ, यो राज्य हो, यहाँ सरकार छ, सरकार सबैको अभिभावक हो। नेपाल सरकारलाई विश्वास गर्न सकिँदैन। हेर्नुहोस् क्रियाकलापहरू, यस्ता क्रियाकलापहरू पटक भएका छन्। सरकार देश र जनताप्रति जिम्मेवार भएको न विगतमा देख्यौँ न अहिलेसम्म देखेका छौँ। भोलिको कुरा के हुन्छ थाहा हुँदै छैन। अब जहाँसम्म उहाँहरूको यो सरकारका अङ्गहरू छन्, प्रहरी प्रशासन एउटा अङ्ग भयो, अरू अङ्गहरू छन्, अरू अङ्गहरू छन्, न्यायपालिका अरू अङ्ग छन्, संवैधानिक अङ्गहरू छन्। यी अङ्गहरू निष्पक्ष छन्, स्वतन्त्र छन्, सक्षम छन्, व्यावसायिक छन् भन्ने कुरामा त हामीलाई विश्वासै छैन। तर
अहिले उनीहरूले यो काम गरिराखेको कुरामा चाहिँ हामीले धन्यवाद नै दिन्छौँ। यसले विश्वासको सिर्जना चाहिँ गरेको छ। तर यो सबै नेक्सस यसको अर्थ यो जुन अहिले तीन शीर्ष नेताहरूको बिचको भेटवार्ता भयो त्यसलाई पनि यो यो यससँग जोडेर हेर्न मिल्छ। जुन तपाईँले अघि भन्नुभयो नि यो मन्त्रिपरिषदबाट भएको निर्णय हो, यसमा प्रधानमन्त्रीहरूको संलग्नता छ। उहाँहरूको सिग्नल बिना गृहमन्त्रीले मात्रै गर्न सक्दैन। इभन प्रधानमन्त्रीको संलग्नता छ भनेर बालकृष्ण खाँडले बोलेका कुरा समेत बाहिर आइसकेका यो हेर्दाखेरि यो भेटवार्ता, प्रधानमन्त्रीको एक्सन, गृहमन्त्रीको एक्सन र दुई अन्य ठुला पार्टीहरूको शीर्षस्थ नेताहरू या पार्टी अध्यक्षहरूको दौडधुपलाई कसरी लिने त? पार्टी अध्यक्षहरूले अर्थात् नेपालका शीर्ष नेताहरूले अर्थात् राजनैतिक दलहरूले, दलका शीर्षस्थ नेताहरू भनौँ, उहाँहरूले चाहिँ यो देश बनाउनको लागि कहिले दौडधुप गर्नु भएन। उहाँहरूले जहिले दौडधुप गर्नुहुन्छ, जहिले सर्वदलीय मिटिङ गर्नुहुन्छ, जहिले शीर्षस्थ मिटिङ गर्नुहुन्छ, उहाँहरूले यो देश बर्बाद गर्नको लागि मात्रै गरेको हो। हेर्नुहोस्, उहाँहरूले विगतदेखिका हामीले सबै इतिहास हेर्दै ल्याउने हो भने, यसलाई यसको चाहिँ फुटप्रिन्ट हेर्ने हो भने, यसको ट्र्याकिङ गर्ने हो भने उहाँहरूले अब कसरी बच्ने र आफ्ना मान्छेलाई कसरी बचाउने भन्दा दोस्रो विषयमा चाहिँ यहाँ अपराधीहरू रहेछन्, यहाँ अपराध भएको रहेछ, राज्य विरुद्धको अपराध भएको रहेछ, ठगी भएको रहेछ, कृत्य भएको रहेछ, भ्रष्टाचार भएको रहेछ, सङ्गठित अपराध भएको रहेछ। यी अपराधीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर उहाँहरूले कहिले पनि यो कामै गर्नुहुन्न। उहाँहरूको दौडधुप बढेको छ भने केवल अपराधी बचाउनको लागि मात्रै बढ्ने गर्छ। ओलीजीले भन्दै हिँड्नु भएको छ, टोपबहादुर राईमाझीको बचाउ गरिरहनु भएको छ, देउवाजीले खाँडजीको बचाउ गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ सबै घटनाक्रमहरूलाई हेर्दाखेरि। अब नेपालको अहिलेको सरकार 32 सिटे प्रधानमन्त्री, पार्टीको हैसियत त्यो छ, 32 सिट छ उसको, उक्त पार्टीको गृहमन्त्री छ, उक्त पार्टीको प्रधानमन्त्री छ। पार्टीको अहिलेको गठबन्धन या सरकारको सहयात्री दल छ काङ्ग्रेस, काङ्ग्रेसको पार्टीको नेतामाथि मुद्दा चलिरहेको छ। इभन अहिले बाहिर चर्चा अनुसार त्यसको पार्टीको नेता तथा सभापतिसम्म फाइल पुग्न सक्छ भन्ने पनि तपाईँ भन्दै हुनुहुन्छ, उहाँको श्रीमतीको नाम जोडिरहेको छ। अब प्रहरी छ, जुन प्रहरीमाथि राजनीतिक दबाव र प्रभाव बेला बखतमा सुनिन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ त यहाँ अब प्रहरीको अनुसन्धानमा कस्तो प्रभाव रहला, प्रधानमन्त्री र गृहमन्त्रीको रोल के रहला? तपाईँले भने जस्तो यो नेक्सससम्म पुग्न सक्ने ताकत राख्छ प्रहरीले, तपाईँलाई लाग्छ? नेपालको प्रहरीको त्यति ताकत विगतमा थिएन। हिजोका दिनसम्म, एक हप्ता अगाडिसम्म, 15 दिन अगाडिसम्म यस किसिमको ताकत नेपालको प्रहरीमा थिएन। तर अहिले अचानक नेपाल प्रहरीमा यो ताकत आएको छ। यो ताकत कसरी आयो? यो न नेपाल प्रहरी निष्पक्ष छ, न स्वतन्त्र छ, न सक्षम छ, न व्यावसायिक छ। हरेक दृष्टिकोणले प्रश्न गर्न सकिन्छ। नेपाल प्रहरी मात्रै होइन, सरकारका अरू अङ्गहरूमा पनि प्रशस्तै प्रश्न छन्। तर आज आएर नेपाल प्रहरीले यो काम गरिरहँदाखेरि कसरी त्यो शक्तिको स्रोत आयो? कानुनविहीन राज्य भइसकेको छ नेपाल। कानुन स्ट्रङ छैन। कानुनलाई त फितलो बनाएर अपराधीहरू, सरकारमा बस्नेहरू, सत्ता सञ्चालकहरू सजिलैसँग बच्ने गरी कानुन त्यसरी कानुनलाई कमजोर बनाइयो। कानुन आदेशको भरमा काम चल्ने बनाइयो। त प्रहरी व्यावसायिक हो भने त्यो इन्स्टिट्युसनको हेड कसरी नियुक्ति हुन्छ? निष्पक्षतापूर्वक हुन्छ कि हुँदैन? बढुवा कसरी हुन्छ? सरकारले टीका लगाएको बढुवा कसरी हुन्छ? सरुवा कसरी हुन्छ भन्ने विषय सबै हेर्ने हो भने यो निष्पक्ष छैन, स्वतन्त्र छैन, व्यावसायिक छैन, सक्षम छैन भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। तर अहिले काम गरेको छ। फेरि अब गृहमन्त्रीले आदेश दिएर एकदम गृहमन्त्रीले राम्रो गर्नुभएको छ, वाह भएको छ, काम राम्रै भएको छ, ठिकै छ। तर हामीले स्पष्ट रूपमा यो पोलिटिक्सलाई विश्लेषण गर्ने मान्छेले हेर्दाखेरि यो सबै आदेश दिने र कार्य गराउन सक्ने ताकत गृहमन्त्रीमा पनि देखिँदैन, प्रधानमन्त्रीमा पनि छैन। त यहाँले मैले भन्दैछु त सरकार टिकाइदिने बनाइदिने दल काङ्ग्रेस, सिट छ 32 सिट, प्रधानमन्त्री गृहमन्त्रीको फुर्ती ठुलो छ। तपाईँलाई लाग्छ यो किसिमको ताकत नेपाली शक्तिमा र नेतामा आयो? अब प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ हिरो हुनुभयो, उहाँहरूले काम गर्न सक्ने रहेछन्, देखाउन थालेको हो। प्रहरी पनि यस गर्न सक्छ यिनीहरू भनेर भन्ने अवस्था आएको हो त? के हो त? या त यसका पछाडि अन्तर्राष्ट्रिय दबाब हो, प्रहरीलाई डाइरेक्ट दबाब छ, तिमीले यिनलाई चाहिँ छोड्नुहुन्न भन्ने दबाब हो? के हो त कुरो? यो बडो विचित्र छ सर। यही कुरा अघि यहाँले पटक उल्लेख गर्नुभयो। 32 सिट मात्रै ल्याएको व्यक्ति नेपालको प्रधानमन्त्री छन्, 275 सिटको प्रतिनिधि सभामा। भनेपछि उनलाई जुन पार्टीको समर्थन छ त्यही पार्टीको एकजना शक्तिशाली नेता पक्राउ
भएका छन्। त्यति मात्र होइन भने सभापतिसम्म र सभापतिको श्रीमतीसम्म तानिने कुरा। त्यहाँसम्म चाहिँ अहिले कनेक्सन देखियो, अहिले कनेक्सन देखियो। अब यो सरकार त्यहाँसम्म जान सक्छ कि सक्दैन, त्यो पार्टीले समर्थन फिर्ता लिइदिने बित्तिकै यो सरकार अहिलेको संविधानको स्ट्रक्चरमा बसेर हामी कुरा गर्दाखेरि यो सरकार गर्ल्याम गुर्लुम ढल्छ। अरू अर्कोतिर फेरि चाहिँ त्यो यो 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 जुन अपराधको चाहिँ नेक्सस छ अहिलेको चाहिँ नक्कली शरणार्थीको विषय छ, यो नेक्सस बालकोटसम्म पुग्ने सम्भावना देखिएको छ। अनि बालकोटतिर पनि छानबिन गर्ने र बुढा नीलकण्ठतिर पनि छानबिन गर्ने शक्ति यो सरकारले कहाँबाट पाउँछ? यो बडो होइन, ठिक भएको छ। यसमा राम्रो छ, अपराधी त छुट्नु भएर भ्रष्टहरू त जेल हाल्नै पर्छ सर। यो मात्रै होइन, भ्रष्ट त अनगिन्ती भ्रष्टाचारी छन्, सरकार सञ्चालकहरू नै भ्रष्टाचारी छन्। अब यो सरकार तत्काल अझै अगाडि बढ्दाखेरि अहिलेको कि ठुलो परिवर्तन आएर फेरबदल हुनु पर्यो, पोलिटिकल ट्रान्सफर्मेसन हुनु पर्यो, रेजिम चेन्ज हुनु पर्यो, एउटा मुभमेन्ट आएर त्यो सम्भावना पनि अहिले देखिँदैन। त्यो सम्भावना नदेखिसकेपछि अब अहिले त सरकार त यही संविधानको फ्रेममा बसेर अगाडि बढ्नुपर्छ, संविधानको धारा 76लाई मानेर अगाडि बढ्नुपर्छ। 3मा जाँदाखेरि त देउवा प्रधानमन्त्री हो, 3मा जाँदा देउवा प्रधानमन्त्री, अर्थात् फेरि 2मै फर्काउँदाखेरि अर्को व्यक्ति प्रधानमन्त्री, अर्थात् एमालेका मान्छे पनि सिद्ध्याउने र कङ्ग्रेसका मान्छे पनि सिद्ध्याउनेमा यो सरकार लाग्यो भने, सुनौ है, लाग्यो भने भोलि एमाले र कङ्ग्रेसको सरकार बनेर फेरि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालहरूलाई किन नसिद्ध्याउने? देउवा र ओलीको थाप्लोमा जति मुद्दाहरू छन्, जति कलङ्कहरू छन्, जति आरोपहरू छन्, त्यो भन्दा 10औं गुणा बढी आरोप त पुष्पकमल दाहालको थाप्लोमा छन् भनेपछि यो भएको छ, ठिक भएको छ। तर हामीले हेर्दाखेरि हामीले त ठिक भएको मात्रै भनेर त्यो एउटा पक्ष छ, भोलि यसलाई थामथुम पार्ने, अहिले देखाउनको लागि केही काम गर्ने, केही मान्छेलाई पक्रने, केही मान्छेलाई बलिको बोका जस्तो बनाउने आफू जोगिनको लागि, अनि भोलि फेरि सेटिङमा मिलाउने सम्भावना अझै धेरै छ। अदालतको कुरा किनभने यहाँ त प्रहरीले त छोड्न सक्ने अवस्था त रहेन, मुद्दा दर्ता भइसक्यो, म्याद थप भइसक्यो, अब उहाँहरूको छिनोफानो गर्ने भनेको अदालत होइन। प्रहरीले मिलाउन सक्दैन, त्यो कुरा ठिक छ, तर प्रहरी योभन्दा माथि कहाँसम्म जान सक्छ? तपाईँलाई के लाग्छ? जस्तो अहिले हेर्नुहोस् है, यो काम सबै देखिन्छ दुईवटा गृहमन्त्रीको कार्यकालमा। एउटा देखिन्छ तत्कालीन प्रधानमन्त्री रहँदा केपी ओलीको सरकारको गृहमन्त्री रामबहादुर थापा, र पछिल्लो कार्यकाल देखिन्छ शेरबहादुर देउवाको नेतृत्व प्रधानमन्त्री गृहमन्त्री बालकृष्ण खाडी। यही हो कनेक्ट, अहिले 4 वर्षको घटनाक्रम यही हो। त्योभन्दा पछि आयो भने त फेरि रवि पनि जान्छन्, हेर्नुहोस्, त्यो त सिधा कुरा छ। तर त्यहाँसम्म पुगेको जस्तो लाग्दैन, यदि पछि आयो भने त नारायण काजी पनि हिँड्ने। अब हुन्छ चाहिँ कि यो त्यो पुग्न सक्ने तागत छ त? त्यसो भए कहाँसम्म छ त यो नेक्स्ट? अब हामीले अनुमान गर्नु भन्दाखेरि पनि यो विषयलाई हेर्नुको विकल्प छैन, हेर्नुको विकल्प छैन। हामीले पुग्दैन भनौँ भनेदेखि यहाँ कन्ट्राडिक्सन छ। पुग्दैन हो भने प्रहरी अगाडि बढ्न नसक्ने हो भने बालकृष्ण खानलाई नै होइन, बालकृष्ण खानलाई नै गिरफ्तार गर्न नसक्नु पर्ने, बालकृष्ण खानलाई नै गिरफ्तार गर्न नसक्नु पर्ने, प्रहरी अगाडि बढ्न नसक्ने हो भने त बालकृष्ण खानलाई गिरफ्तार गरिसक्यो भने अगाडि बढ्न पनि बढ्दैन भन्न पनि सकिन्न। तर अगाडि बढ्दाखेरि फेरि भोलि त सरकार जान्छ, सरकार गएपछि त जसले यो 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 अहिले सञ्चालन गर्ने, जसले नेतृत्व लिएको छ त्यस्तो ऊ पनि जोखिममा छ। पुष्पकमल दाहालजी पनि जोखिममा पर्नुहुन्छ भोलिका दिनमा, केही समयपछि 1.5, 2-3 महिना लाग्ला भनेपछि बडो अन्तर्विरोधमा, कन्ट्राडिक्सनमा चाहिँ यो अहिले गतिमा हिँडिरहेको छ। तत्कालीन गृहमन्त्री र सचिवको टाउकोमै हालेर यसलाई डिसमिस गर्ने सम्भावना देख्नुहुन्छ? अब यहाँभन्दा अझ माथि जाने आरजु राणालाई समाउन सक्ने ताकत राख्छ? यदि समायो भने के हुन्छ, तपाईँलाई के लाग्छ? अब यो चाहिँ सबैको चासो छ क्या, आरजु राणालाई समाउने कि नसमाउने, प्रहरीको ताकत छ कि छैन भन्न थाल्यो मान्छेले। हुन त अब यसको पछाडि समाउने नसमाउने अर्को कुरा भयो, समाउने नसमाउने अर्को कुरा भयो। अब अहिले आइसकेपछि समाउनु पर्ने बाध्यतामा पुगिसकेको छ परिस्थिति भनौँ, नाम आइसकेपछि समाउनु पर्ने बाध्यतामा परिस्थिति पुगिसकेको छ। परिस्थिति यस्तो पुगेको छ कि यो कनेक्सन देउवासम्म पुग्यो भने देउवालाई पनि गिरफ्तार गर्नुपर्ने अवस्थामा पुगिसक्यो। परिस्थिति है, परिस्थितिको कुरा, प्रहरीको कुरा मैले गरिनँ। किन चेतना यति धेरै फैलिसक्यो कि, मुभमेन्ट यति धेरै फैलिसक्यो कि भोलि गिरफ्तार नगर्दाखेरि एउटा चाहिँ ठुलो विद्रोह नै हुन सक्ने सम्भावना पनि देखिन्छ। जोसुकै होस् त्यो कनेक्सनमा जोडिएका मान्छेलाई गिरफ्तार गर्नुपर्ने परिस्थितिमा अहिले परिस्थिति त्यहाँ पुगेको छ। तर अब अहिले आरजु देउवालाई गिरफ्तार गर्यो भने के हुन्छ भन्नुभयो, त्यो गिरफ्तार गर्यो भने एउटा आश्चर्य हुन्छ।
त्योभन्दा धेरै हामीले के भन्न सक्छौँ? प्रहरीमा त्यत्रो तागत आश्चर्य हुन्छ। त्योभन्दा बढी हामी केही भन्न सक्दैनौँ। हामीलाई अहिले चाहिँ पक्रिनुभयो भने प्रचण्डकै ढडास देख्नुहुन्छ, प्रचण्डकै आँट भरोसा र उत्साह एक किसिमको बलकै कारणले पक्रियो भनेर भन्दा हुन्छ। त्यसो भए प्रचण्डका विरुद्ध देवगत त्यति चुप्लाएर बस्ने व्यक्ति हो लाग्छ तपाईँलाई? होइन, उहाँले के गर्नुहुन्छ? देउबाको समीकरण बन्ने, नयाँ देशको राजनीति जाने, क्यान्टनमेन्ट फाइल खोलिदिने, प्रचण्डलाई जेल हालिदिने सम्म पनि हुन सक्छ। होइन, थुप्रै छ नि। हामीले चर्चा गऱ्यौँ नि त, प्रचण्डमाथि त अपराधै अपराध छन्, मुद्दै मुद्दा छन् हो। भोलि त्यो त खोलिन सक्छ, फेरि 1.5 महिना 2-3 महिना लाग्ला, तत्कालै केही नहोला। बजेट आइसकेपछि त एउटा परिस्थिति बन्छ। अनि त्यति बेला के हुन्छ भन्ने कुरा चाहिँ यो बडो अन्योलग्रस्त सिचुएसन छ सर। अब यो काण्डपछि यो सरकार टिक्छ कि टिक्दैन? अन्त्यमा यो पोलिटिकल इस्युजको बारेमा यति मात्र कुरा। यो काण्ड पछि मात्रै होइन, यो काण्ड नआएको भए पनि सरकार टिक्दैन थियो। यो काण्ड आयो, यो काण्डकै कारणले मात्रै होइन, यो सरकार त जानेवाला नै छ। केही समयको पाहुना मात्रै हो यो सरकार। यो सरकार होइन, यही काण्डको जगमा एउटा परिस्थिति, किनभने मान्छेको अविश्वास भयो नि त। प्रधानमन्त्री तिमी हुने अनि मेरो परिवारमाथि चार्ज गर्ने, रोक, अनि तिमी प्रधानमन्त्री हुने म बालकोटमाथि चाहिँ चार्ज गर्ने, यो दुईटा शक्ति देउबा र ओली मिल्ने सम्भावना के देख्नुहुन्छ तपाईँ? देउबा र ओली मिल्ने सम्भावना चाहिँ यो मात्रै होइन, वैशाख 10 गते भएको जुन उपनिर्वाचन थियो त्यो उपनिर्वाचनको थ्रेटले गर्दा, त्यो थ्रेट जस्तो सुकै होस्, फेरि ती मान्छेहरू ती पार्टीहरूको विवेचना अर्कै किसिमले हुन्छ, त्यसको छुट्टै विवेचना गरौँला। तर त्यो थ्रेटले गर्दाखेरि एमाले र कङ्ग्रेस, माओवादी पार्टीको उपदेया त सकियो, काङ्ग्रेसको लागि पनि एमालेको लागि पनि। अब आफ्नो राजनीति जोगाउने हो, पार्टीहरू आफ्नो पार्टी नेपाली कङ्ग्रेस र एमाले जोगाउने हो भने एमाले र नेपाली कङ्ग्रेसहरू मिलेर अगाडि बढ्ने परिस्थिति। थर्ड जुन पार्टी अहिले आएछ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग डिफेन्स गर्नलाई उहाँहरू मिलेर सरकार चलाउने र आगामी दिनमा एक्लै एक्लै चुनाव जाने, त्यही हो? एक्लै पनि चुनाव लड्न सक्ने ताकत राख्छन् जस्तो लाग्दैन। अब त कङ्ग्रेस र एमाले मिलेर चुनाव लड्छन् जस्तो लाग्छ। अहिलेको त्यो हुन चाहिँ 2टा सिटको जस्तो मात्रै हामीले आकलन गर्छौँ। तर 2टा सिटभित्र जुन किसिमको शिक्षा आएको छ, त्यसले जे सङ्केत गरेको छ त्यो गम्भीर छ। ती 2टा पार्टी मिलाउँदाखेरि पनि चितवन र तनहुँमा त स्वतन्त्र पार्टीलाई जित्न सकेन नि 2टै पार्टीको भोटले पनि। त यस किसिमको लहर आयो भने त्यसको छुट्टै विवेचना गरौँला। फेरि त्यसको त्यो पार्टीको त्यो सिद्धान्तको नेताहरूको त्यहाँको पार्टी हो, त्यसको कुरा नगरौँ। अब कुरा गरौँ सर, जस्तो रेशम चौधरी र नागरिकताको विषयमा बारेमा कुरा गरौँ, नागरिकता विधेयकको बारेमा कुरा गरौँ। अहिले नागरिकता विधेयकको सवालमा तपाईँको धारणा के हो? यसलाई प्रमाणीकरण गर्ने, नगर्ने, या यसको बारेमा के गर्ने? यो विधेयक सम्माननीय राष्ट्रपतिज्यूले अहिले चाहिँ परामर्श सुरु गर्नुभएको भन्ने कुरा सबैको जानकारीमा आएको छ। यो विधेयक प्रमाणीकरण गर्नु हुँदैन, किनभने पूर्व राष्ट्रपतिले यो विधेयक राष्ट्रिय हितमा नभएको कारणले गर्दा प्रमाणीकरण नगर्नु भएको हो। र अहिले उहाँलाई प्रमाणीकरण गर्ने संवैधानिक बाटो पनि छैन, त्यसकारण संविधानले पनि उहाँलाई प्रमाणीकरण गर्न दिँदैन। त राष्ट्रपति भनेको एउटा व्यक्ति होइन, एउटा संस्था हो, अविच्छिन्न उत्तराधिकारी वाल संस्था हो। त्यो राष्ट्रपति जानुभयो, यो राष्ट्रपति आउनुभयो, त्यो राष्ट्रपतिले रोकेको काम यो राष्ट्रपतिले गर्न मिल्दैन। यो संवैधानिक पनि हुँदैन र राष्ट्रिय हित अनुकूल पनि हुँदैन। मेरो दृष्टिकोण यही हो। उहाँले यो विधेयक प्रमाणीकरण गर्नुपर्छ भन्ने विषय चलिरहेको छ। अब यो विषयमा तपाईँ आफै पनि नागरिकताको क्षेत्रमा बहस गर्नुभएको छ। नागरिकता जस्तो संवेदनशील प्रश्न उठिरहँदा नागरिकता वितरण गर्न नपाउँदा आज तराई मधेसमा करिब 5-6 लाख युवाहरूको भविष्य के हुन्छ भन्ने प्रश्न छ। त यो गत सरकारले यसलाई संसदबाट पास गरिसकेको विषय तत्कालीन राष्ट्रपतिज्यूले रोक्नुभयो, तर अहिले फेरि यसलाई संसदमा ल्याएर लग्ने कि एज इट इज अहिलेकै अवस्थामा राष्ट्रपतिले प्रमाणीकरण गर्ने, के हुन्छ त कानुनी? होइन, यसलाई संसदमा ल्याउनुपर्छ। मैले यो विषय उठिहाल्यो, हाम्रो सत्य र न्यायको खोजी अभियान छ। यो विधेयकको बारेमा हामीले पनि चासो व्यक्त गरेका हौँ। यो विधेयक राष्ट्रिय हितमा छैन भनेर हामीले प्रशस्त एडभोकेसी गरेका हौँ। र यो विधेयक ठिक छैन भने त्यसो भने नागरिकता कानुन कस्तो बनाउनुपर्छ त? समस्या छ, समस्या हामीले बुझेकै छौँ, समस्या छ, मानिसहरू पीडित छन्। त्यसो भने कस्तो नागरिकता विधेयक बनाउनुपर्छ भनेर हामीले नागरिकता विधेयकको मस्यौदा नै बनाएर नागरिकता कानुन संशोधन गर्ने विधेयकको, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्ने विधेयकको मस्यौदा बनाएर हामीले गृह मन्त्रालयमा पनि पेश गरेका छौँ र कानुन मन्त्रालयमा पनि पेश गरेका छौँ। हामीले समय मिल्यो भने प्रधानमन्त्रीलाई पनि बुझाउँछौँ, राष्ट्रपतिसँग हामीले भेट्ने समय मागेका छौँ। यो सबै विषयमा डिटेलमा उहाँलाई हामीले ब्रिफिङ गर्छौँ र उहाँलाई पनि नागरिकता विधेयकको मस्यौदा बुझाउँछौँ। र सरकारले यो छिटो गर्दा हुन्छ,
तर छिटो गर्दा हुन्छ। छिटो गर्ने नाउँमा राष्ट्रिय हित विपरीत त काम गर्न मिल्दैन। मूल कुरा त यो राष्ट्र हो, यो देश हो। त्यसकारण त्यो विधेयक यो राष्ट्रको हितमा नभएको कारणले गर्दा त्यो प्रमाणीकरण गर्नु हुँदैन। त्यसमा दण्ड, अझ मैले एउटा कुरा डिस्क्लोज गर्छु, त्यसमा दण्ड सजाय सम्बन्धी एउटा प्रावधान छ। त्यो प्रावधान सरासर त्रुटिपूर्ण छ। अहिले यो अवस्थामा प्रधानमन्त्री प्रचण्डलाई यो नागरिकता विधेयक ल्याइराख्नु पर्ने, यो गर्नुपर्ने बाध्यता के आइलाग्यो होला? प्रचण्डको मात्रै होइन सर, गिरिजाप्रसाद कोइराला 2046 पछि चाहिँ 48 को चुनावपछि प्रधानमन्त्री हुनुभयो। उहाँले नागरिकता नियमावली 2025लाई खारेज गरेर 49 ल्याउनु भयो। त्यसमा सरासरी विदेशीलाई नागरिकता दिने प्रावधानहरू राखिएको थियो। त्यो नियमावलीलाई चाहिँ यो कानुन सम्मत भएन, संविधान सम्मत भएन भनेर सर्वोच्च अदालतले रोक्ने काम गर्यो। फेरि नागरिकता ऐन संशोधन गर्न 2056मा उहाँले अर्को नागरिकता विधेयक ल्याउनु भयो। नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा पेश गर्नुभयो। त्यो विधेयक चाहिँ राजा वीरेन्द्रको कारणले गर्दा सर्वोच्च अदालतको परामर्श मागियो र त्यो विधेयक रोकियो। त्यसपछि 62-63 को जनआन्दोलनपछि भारतमा बसेर नेपालमा आन्दोलन सञ्चालन गर्ने पुष्पकमल दाहाल बाबुरामहरू र गिरिजाप्रसाद कोइराला पहिलेदेखि नै नागरिकता कानुनलाई चाहिँ विदेशीको हित अनुकूल बनाउन खोज्ने उनीहरूको बिचमा गठजोड भएर नेपाल नागरिकता ऐन 2020लाई खारेज गरेर नेपाल नागरिकता ऐन 2063 जारी गरियो। 2063 साल मङ्सिर 10 गते त्यो गम्भीर त्यो नागरिकता ऐनको दफा 4ले नेपालको राष्ट्रिय अहित गर्ने गम्भीर किसिमको प्रावधान त्यहाँ राखिएको थियो। त्यसकारणले गर्दा अहिलेदेखि होइन, 1.5 दशकदेखि पुष्पकमल दाहाल यो देशको नागरिकता कानुन भत्ता पुग्न बनाउनको लागि सक्रिय हुनुहुन्छ। त्यसकारण उहाँले राष्ट्रिय हितमा काम गर्नुभएको छ भन्ने विषयमा त म एउटा पनि प्रमाण दिन मलाई म एउटा पनि कुरामा मन्जुर हुन सक्दिनँ। यो गठबन्धन जसरी अगाडि बढेको छ र अहिले मान्छेहरूको चासो र चिन्ता पनि के छ भने प्रचण्डजीले चुनावताको समयमा पनि भनेको सुनियो कि अब अहिलेको राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुहुन्छ, रोक्नु हुँदैन, उहाँले गर्नुपर्छ भनेर पनि भन्नुभयो। अब यो विषय उठान भएको छ। अहिले जुन एउटा एकातिर अर्को विषय भइरहने, त्यो बिचमा चाहिँ यसलाई पास गरिदिने या मान्छेको ध्यान यतातिर भइरहेछ, यताबाट पास गरिदिने पो हो कि भन्ने छ। त्यस्तो हुँदा के हुन्छ लाग्छ तपाईँलाई? त्यो गर्ने सम्भावना देख्नुहुन्छ? त्यो अहिलेको राष्ट्रपतिले त्यो काम गर्नुहुन्छ जस्तो लाग्दैन। परामर्श त थाल्नु भएको छ नि त। परामर्श थाल्ने विषय चाहिँ नागरिकता विधेयक प्रमाणीकरण गर्नेकै लागि नभएर त्यसलाई फिर्ता पठाउनु पर्ने हो कि होइन? अहिलेको राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल त डेमोक्रेटिक एक्सर्साइज र डेमोक्रेसीका लागि लडेको मान्छे हो, विधिको शासनका निम्ति। त प्रधानमन्त्रीले गरेको या सरकारले अगाडि बढाएको विधेयकलाई उहाँले रोक्न सक्नुहुन्छ लाग्छ तपाईँलाई? संसदले पास गरेको विधेयकलाई के गर्नु होला त? बाइ द वे अहिलेको पास भयो त ल ठिक छ, गर्नु भएन, संसदमा आयो, फेरि छलफल भयो। खास गरी यो जुन वैवाहिक अङ्गीकृतको विषय र तपाईँको विदेशी नागरिकलाई दिने कि नदिने भन्ने विषयको एउटा कन्ट्रोभर्सियल देखिन्छ। अरू थुप्रै कुराहरू छन् सर। यहाँ बाहिर सतहमा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता मात्रै देखिएको छ। म त भन्छु त्यो अझै धेरै ठुलो इस्यु होइन। त्योभन्दा अरू गम्भीर राष्ट्रिय हितको सवालमा र वैवाहिकको विषयमा होइन, अरू गम्भीर विषयहरू छन्, हो कि अरू गम्भीर विषयहरू छन् त्यो भित्र। त्यसलाई एक एक पर्गेलेर मैले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले मलाई बोलाउनु भयो। उहाँसँग मैले 2 घन्टा परामर्श गरेँ, 2 घन्टा छलफल गरेँ र मैले एक कुराहरूको चिरफार गरेर उहाँलाई बताएको थिएँ। प्रमाणीकरण गर्ने डेडलाइन सकिन लागेको समयमा मलाई त्यहाँ बोलावट भएको थियो। मैले डिटेलमा त्यसको चाहिँ एक गरेर चाहिँ त्यसको मैले चर्चा गरेको थिएँ। जहाँसम्म प्रधानमन्त्रीले भन्ने बित्तिकै भन्ने कुरा त प्रधानमन्त्रीले सोरफोर्स लाएर हुने विषय यो होइन। त संसदले 2 पटक पारित गरेको भन्ने कुरा संसदले पारित गरिसकेपछि गर्नुपर्छ भन्ने कुरा त सिक्किम विलय कसको निर्णय भएको थियो? पार्लियामेन्टकै हो नि। अनि पार्लियामेन्टले गरेको सबै कुरा ठिक हुन्छ नवराजजी? पार्लियामेन्टले गरेको सबै कुरा ठिक हुने हो भने पार्लियामेन्टको सभामुखले नै विधेयकमा प्रमाणीकरण भयो नि त? किन हेड अफ द स्टेटसम्म पुर्याउनु पर्यो त? हेड अफ द स्टेटले फिर्ता पठाउनु पर्ने व्यवस्था किन राख्नु पर्यो त? भनेपछि पार्लियामेन्टले पनि गरेका निर्णयहरू त्रुटिपूर्ण हुन सक्छन्, संसदले गरेका निर्णयहरू त्रुटिपूर्ण हुन सक्छन्। त्यस कारणले गर्दा त्यसमा प्रमाणीकरण चाहिँ हेरेर बुझेर पर्गेलेर विचार विमर्श गरेर राज्य प्रमुखले कुनै पनि देशको कानुनलाई प्रमाणीकरण गर्नुपर्ने व्यवस्था त्यसकारण गरिएको हो नि त। सन् 1986मा 1986मा भारतीय राष्ट्रपति ज्ञानी जयल सिंहले त्यहाँको एउटा विधेयक फिर्ता पठाउनु भएको छ। त्यसै गरी अमेरिकन राष्ट्रपतिहरूले पनि विधेयक फिर्ता पठाउने चलन छ।
त बदनियतपूर्ण त त्यति बेलाको प्रधानमन्त्री सरकार सञ्चालक र संसदको के बेमानी भयो भने राष्ट्रपतिज्यूले संविधानको धारा आएपछि नयाँ तरिकाले जानुपर्छ भन्ने तपाईँको धारणा? संसद राष्ट्रपति पनि परिवर्तन हुनुभयो, पुरानो राष्ट्रपतिले रोकेको संसदमा नयाँ दलहरू पनि आएका छन्। त्यसकारण त्यो निष्क्रिय एकपल्ट प्रमाणीकरण नभएर निष्क्रिय भएको डेथ भइसकेको चाहिँ विधेयकलाई फेरि भ्युजाएर प्रमाणीकरण गर्नु भनेको चाहिँ त्यो आफैमा असंवैधानिक, अरू कुराहरू छँदैछन्, राष्ट्रिय हितका विषयहरू छँदैछन्, तर त्यसलाई प्रमाणीकरण गर्नु भनेको आफैमा असंवैधानिक हो। ओके, अब कार्यक्रमको अन्त्यमा छु सर। यो अहिले सरकारले फेरि एकपछि अर्को गरी एउटा विवादास्पद कामहरू गर्छ। एउटा अहिले बाहिर आयो सत्रमा, हिजो मात्रै यो विषय आएको छ, दर्ता भइसकेको विषय। सरकारले खास गरी यो फौजदारी मुद्दा लागेका कैयौँ कैद जीवन बिताएका पोलिटिकल रूपमा चाहिँ तीमाथि लागेका मुद्दालाई राज्यले फिर्ता लिन सक्ने भन्ने एउटा प्रावधान अन्तर्गत उहाँहरूले संशोधन गरिकन एउटा विधेयक संसदमा लगिएको देख्यो। रेशम चौधरी लगायतका व्यक्तिहरूलाई रिहाई गर्ने विषय आयो बाहिर। यो विषयलाई तपाईँ सकारात्मक रूपमा लिनुहुन्छ? होइन, तीमाथि लगाइएको मुद्दा झुटा पनि हो, तिनलाई फिर्ता गर्नुपर्छ, पोलिटिकल रूपमा चाहिँ एउटा मुभमेन्ट हो, संविधान जारी गर्दा लाग्छ? होइन, यो अपराध हो, किनभने सङ्गठनिक रूपमा चाहिँ त्यहाँ त्यत्रो मानवीय घेराबन्दी गरेर चाहिँ हत्या गरिएको छ, यो अपराध हो, क्रूर अपराध हो भन्ने लाग्छ। के हो यसका विषयमा तपाईँको धारणा? रेशम चौधरी लगायतका व्यक्तिहरू छोड्ने जुन विषय आउँदैछ, यो अहिले भइरहेको मुद्दालाई डाइभर्ट गर्न यो ल्याएको हो कि जस्तो अहिले यो भ्रष्टाचारको विषय जुन जोडिएको छ, शरणार्थी प्रकरण, यतातिर बढी पब्लिक इन्ट्रेस्ट जोड्या हुनाले त्यसलाई डाइभर्ट गर्न पो यो ल्याइएको हो कि के लाग्छ तपाईँलाई? सर, यो मुलुकमा धेरै कुराहरू छन्। मुलुकमा अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भयो, मूल विषय यो हो। त रेशम चौधरीको कुरा गर्दै गर्दाखेरि त्यही ब्ल्याङ्केटमा, त्यही क्राइटेरियामा मोहम्मद अफ्ताब आलम पर्छन् कि पर्दैनन्? मोहम्मद अफ्ताब, रेशम चौधरीको केस छुट्टै होला, पोलिटिकल होला। त मोहम्मद अफ्ताब आलमको केस पोलिटिकल हो कि होइन? हो। अब भयो के भन्नुहुन्छ भने यसको जरो खोजौँ हामीले। भयो के भन्नुहुन्छ भनेदेखि जुन संविधानमा 2047 सालको संविधानमा पनि, अहिले 72 को संविधानमा पनि, 63 को अन्तरिम संविधानमा पनि सरकार अस्थिर हुने व्यवस्था रह्यो। जुन पार्लियामेन्टरी डेमोक्रेसी भनेर जुन रटान लगाइयो, यो डेमोक्रेसी यस किसिमले, अर्थात् यसरी चाहिँ पार्लियामेन्टरी डेमोक्रेसी भनेको पार्लियामेन्टबाट चाहिँ प्रधानमन्त्री छानिने जुन प्रणाली हो, वेस्ट मिनिस्टर प्रणाली हो, यो प्रणाली हाम्रो भौगोलिक अवस्थिति अनुसार, हाम्रो भू राजनीतिक अवस्था अनुसार, हाम्रो आर्थिक अवस्था अनुसार, हाम्रो खुल्ला सिमानाको अवस्था अनुसार यो प्रणाली नै हाम्रो लागि सुइटेबल प्रणाली थिएन। पढ्नुहोस् है, म आउँछु। भयो के भन्नुहुन्छ भने त्यो प्रणाली यहाँनिर स्थापित गर्न खोजियो विदेशीको इन्ट्रेस्टमा। नेपाली नेताहरूले बुझ्दै बुझेनन्, उनीहरू निजी स्वार्थमा थिए, उनीहरूको राजनीति व्यवसाय थियो, सेवा थिएन। त व्यवसाय भएको कारणले व्यवसायीले त केवल आफ्नो लागि सोच्छ, आफ्नो मान्छेको लागि सोच्छ, परिवारको लागि सोच्छ, आफ्नो गुटको लागि सोच्छ, आफ्नो पार्टीको लागि सोच्छ। दुर्भाग्य देशको लागि उनीहरूले सोचेन। देशको लागि सोच्ने हो भनेदेखि म नभए पनि केही छैन, तर जनताबाट छानिएको एउटा व्यक्तिले 5 वर्ष शासन गर्नुपर्छ भन्ने कुरा उदार भावना त्यहाँ राख्नु पर्थ्यो नि। जोन रावलले भने जस्तै भेल अफ इग्नोरेन्समा रहेर संविधान बनाउने, सरकार बनाउने कुरा त्यहाँ गर्नु पर्थ्यो नि। त 47, 48, 49 देखि चाहिँ 72 सालसम्म नेपालको शासन प्रणाली त्यसरी अस्थिर हुँदै गर्दा 72 सालको संविधान बनाउँदा म नभए पनि ठिक छ, तर यो देशका जनता र मुलुकले सुख पाउनुपर्छ भन्ने कुरा उहाँहरूले कहिले सोच्नुभयो? त्यसकारण त्यो प्रणालीमा त्रुटि भयो। त्यो प्रणालीमा त्रुटि भइसकेपछि त अब अहिले कतिवटा दल बनेर सरकार मिलेर सरकार बन्छ? 5 वटा, 6 वटा, 7 वटा दल मिलेर, 2टा मात्रै पनि होइन, पहिला त 2टा मिलेर बन्न सक्थ्यो। अब अहिले त 5 वटा, 6 वटा, 7 वटा राजनीतिक दल मिलेर सरकार बन्ने भइसकेपछि त ती साना साना दलहरूले पनि बार्गेनिङ गर्न पाए। बार्गेनिङ जहिले पनि नाजायज हुन्छ, जायज कुरामा त बार्गेनिङ गर्नै पर्दैन हो। त्यही अपराधीकरणको कुरामा चाहिँ बार्गेनिङ हुन्छ। अनिखेर सत्तामा जानको लागि चाहिँ हत्या नै गर्नुपर्छ, हिंसा नै गर्नुपर्छ, आतङ्क नै मच्याउनुपर्छ भन्ने पाठ त यिनै राजनीतिक नेताहरूले सिकाए, बम पड्काउनुपर्छ भनेर। त 52 सालदेखि अहिलेसम्म, अस्ति 62-63 सम्म, 10 वर्षसम्म पुष्पकमल र बाबुरामहरूले बम पड्काए। त परिवर्तन के भयो त त्यसो भनेदेखि?
सत्ता उनीहरूले सत्ता पाए, उनीहरूमा परिवर्तन भयो, उनीहरूका परिवारका मान्छेहरू नातेदारहरू मालामाल भए, उनीहरूको गुटमा लागेका केही दर्जन मान्छेहरू मालामाल भए, समग्रमा नेपाली जनताले के पाए त भनेपछि यसले त के देखियो भन्दाखेरि मान्छे उत्प्रेरित केमा भयो भनेदेखि हिंसात्मक गतिविधि गर्ने, अलिकति गुट बनाउने, यो शासन प्रणाली कमजोर छ, 4 सिट 5 सिट 6 सिट चाहिँ को चाहिँ एउटा चाहिँ मानिसहरू चाहिँ प्रतिनिधि सभामा जिताउन सकियो भने बार्गेनिङ क्यापेसिटी बढिहाल्छ, त्यहीँबाट सबै अपराधहरूको माफ बिना त्यहाँबाट लिन सकिन्छ भनेपछि मान्छे त्यसरी उत्प्रेरित भए, त्यसै गरी उत्प्रेरित भइरहेका छन्। त्यसकारण यो राजनीति त्यो रेशमजीको केस उसको केस भन्नुभन्दा पनि आजको राजनीति कता गइराखेको छ, यो राजनीतिले मलाई लाग्छ अहिलेको सरकारले अब रेशमजीहरूलाई बिनाइ गर्छ, छुटाउँछ, लाग्छ कि लाग्दैन? होइन, यो विषय एकपटक होइन दुईपटक होइन, यो बारम्बार बारम्बार उठिरहेको विषय हो। यस विषयमा त अध्यादेश पनि ल्याउनु, अध्यादेश अब त संसदमै आयो, संशोधन चाहिँ होइन होइन, पहिला त अध्यादेश पनि ल्याउन राष्ट्रपतिका जाँदा राष्ट्रपति हो बस यहाँनिर पहिला यसै विषयमा अध्यादेश पनि जारी गर्न खोजिएको थियो, त्यो सरकार गठन हुने समय हो। त्यसका त्यो भनेको के हो त भन्दाखेरि सरकार गठनको लागि सबै बार्गेनिङ हुन्छ भने सरकार गठनको लागि चाहिँ संवैधानिक परिषदको अध्यादेश जारी हुन्छ, सरकार गठनको लागि चाहिँ पार्टी फुटाउनको लागि अध्यादेश जारी हुन्छ हो, सरकार बनाउनको लागि चाहिँ सरकार जोगाउनको लागि नागरिकता विधेयक नागरिकता अध्यादेश जारी हुन्छ भनेदेखि सरकार बनाउनको लागि सरकार जोगाउनको लागि यी सबै हरकत भइराखेका छन्। ठिक छ, अन्याय परेको कुनै व्यक्ति छन् भनेदेखि त्यसको फाइन्ड आउट गरेर कसरी निकास खोज्ने त समग्र रूपमा एउटा मुलुकको कानुनलाई भत्ताभुङ्ग पारेर एउटा पछिसम्म त्यसको त दीर्घकालीन असर रहन्छ। अहिले पार्लियामेन्टबाट यो पारित भयो भने त यसको असर त दीर्घकाल अनन्तकालसम्म रहन्छ। त्यो गर्ने चाहिँ सास कहाँबाट आयो? यो मुलुकको संविधान बिगारे, कानुन नेता भने संविधान कानुनभन्दा माथि हुने भयो, अदालतभन्दा माथि हुने भयो। यो देशमा कानुनको शासन छैन। कानुनको शासन छ भने प्रचलित कानुन, तत्काल प्रचलित कानुनले जे सजाय तोकेको छ त्यही सजाय भोग्नु पर्यो। उहाँहरूले के गर्दै हुनुहुन्छ भने कानुन जेसुकै भए पनि जे लेखेको भए पनि नेता भएपछि छोड्नु पर्छ हो। अनि नो वन इज अबभ देन ल, सुप्रिमेसी अफ द ल भनेको त्यो कानुनको शासन हो नि त। यो त पुष्पकमल दाहालको शासन, शेरबहादुर देउवा राज्यले चाह्यो भने फिर्ता गर्न सक्छ भन्ने जुन एउटा संशोधन होइन, राज्य भनेको चाहिँ 3 जना व्यक्ति मात्रै हो। यहाँ त 3 जना व्यक्ति, अहिले त के भयो भने राजनीतिक सहमति भन्ने अनि संविधानभन्दा कानुनभन्दा सरकारभन्दा माथिका क्रियाकलाप गर्ने राजनीतिक सहमति भनेको आफैमा अपराधीकरण हो कि होइन? हामीले त्यो एङ्गलले हेर्ने कि नहेर्ने? राजनीतिक सहमति जे भएको छ नि 2063 सालमा नागरिकता कानुन ल्याउनको लागि राजनीतिक सहमति भयो। त्यो नागरिकता कानुन अहिले पनि म सबैसँग चाहिँ खुला बहस गर्न तयार छु। त्यो कानुन नेपालको राष्ट्रिय हितको विपरीतमा थियो। त नागरिकता समस्या छ, यहाँ तराईका मानिसहरूले नागरिकता पाउन सकेका छैनन्, तर त्यसको लागि जिम्मेवार पूर्ण ढङ्गले सरकार प्रस्तुत हुनु पर्यो नि त। भन्नु त 62-63 को आन्दोलनभन्दा पछाडि एकैचोटि 84 जना मान्छेलाई चाहिँ प्रतिनिधि सभामा चाहिँ नेपालको चाहिँ विधायक बनाइयो। त्यो आफैमा अपराध थियो कि थिएन? त्यो जनताबाट निर्वाचित नभयो नि टीका लगाएर लगियो। त्यो आफैमा अपराध हो कि होइन? एसके तिमिल सिन्हाजी समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु। होस् नवराज सर, यहाँले आमन्त्रण गर्नुभयो, यहाँ र यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, यो विशेष संवादमा हामीसँग राजनीतिक विश्लेषक अधिवक्ता एसके तिमिल सिन्हा आजको अतिथि हुनुहुन्थ्यो। खास गरी यो भुटानी शरणार्थी प्रकरणपछि अब यसको अनुसन्धानको पाटो र यो नेक्ससम्म पुग्न सक्ने सम्भावना छ या छैन, रेशम चौधरीको रिहाईको सवालमा संसदमा विधेयक दर्ता र नागरिकता विधेयकलाई पुनः राष्ट्रपतिले प्रमाणीकरण गर्ने या यसलाई पुनः संसदमा फर्काएर संसदले फेरि यसलाई बहस गरेर छलफल गरेर अगाडि बढाउनु पर्ला, यिनै विषयमा संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।